सरकारले एउटा विधेयक मार्फत फेसबुक एवं ट्विटर जस्ता सामाजिक सञ्जाललाई बन्द गर्न लागेको अहिले आरोप लाग्ने गरेको छ। आखिर के जनतामा निकै लोकप्रिय फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालहरू सरकारले बन्दै गर्न लागेका हो त? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका नेता एवं वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता सांसद बहादुर सिंह लामा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। खिमलालजी, तपाईँबाटै सुरु गरौँ। तपाईँको दल नेपाल कम्युनिस्ट पार्टीको अहिले सरकार छ होइन त, अनि यो फेसबुक ट्विटर जस्ता सामाजिक सञ्जालहरू यो विधेयक ल्याएर यो मार्फत ऐन बनाउँदै कानुन बनाउँदै बन्द गर्न किन लाग्या हो? त्यो विधेयक मैले सरसर्ती हेरेँ। विधेयकमा के भन्दो रहेछ भने नियमित र व्यवस्थित गर्ने भनेर भन्दो रहेछ है। त्यस कारण बन्द भन्ने कुरा चाहिँ कहाँबाट आयो मलाई थाहा छैन, पहिलो। दोस्रो कुरा चाहिँ बडा इन्ट्रेस्टिङ कुरा के हो भने, मलाई सम्झना छ अन्तरिम संविधान मस्यौदा गर्दै गर्दा त्यति बेला धारा 15 सूचनाको छापाखाना प्रसारण प्रसार सम्बन्धी स्वतन्त्रता राखिएको थियो। त्यसमा चाहिँ उपधारा 2 राखिएको थियो। त्यसमा प्रतिबन्धात्मक वाक्यांशै थिएन, सञ्चारको हक निर्बाध रूपमा थियो, त्यसमा कहीँ कहीँ इफ बट थिएन। तर अहिले नयाँ संविधान आउँदै गर्दा त्यसमा के भनिएछ भने, त्यस्तो विद्युतीय उपकरण छापाखाना नियमित गर्नका निम्ति ऐन बनाउन सकिनेछ भनेर राखिया रहेछ। त्यसो भएको हुनाले पहिलो कुरा बन्द भन्ने छैन, दोस्रो कुरा संविधानले नियमित र व्यवस्थित गर्नका निम्ति ऐन बनाउन सक्ने छुट दियो, तेस्रो कुरा चाहिँ नियमित गर्ने भन्ने कुरा चाहिँ कसैका निम्ति पनि आपत्ति। के हो यो नियमित भने, के नियमन भन्नु पर्ला होइन, नियमित भने चाहिँ के हो? नियमनै छ, तपाईँले नियमन नियमित भन्ने कुरा चाहिँ नि आखिर एउटै हो। त्यसमा नियमन गर्ने कुरा, त्यसलाई रेगुलेट गर्ने भन्ने हो, त्यसलाई वैधानिक बनाउने भन्ने हो, कानुन बमोजिम गर्ने भन्ने हो। भनेको के हो भने, तपाईँलाई सञ्चारकर्मी अनलाइन पत्र पत्रिकाहरू दर्ता गर्नुपर्छ, पर्छ, अरू पत्रिका पनि दर्ता गर्नुपर्छ, अनि तिनबाट विज्ञापन गर्छन्, विज्ञापन गरेपछि विज्ञापन कर तिर्नुपर्छ। अहिले सामाजिक सञ्जालहरू पनि सूचना पनि प्रवाह गर्ने, विज्ञापन गर्ने, पैसा आर्जन गर्ने साधन पनि बने। बनिसकेपछि संसारका थुप्रै मुलुकहरूमा यसलाई चाहिँ कहीँ त बन्दै गरिएको छ, यसलाई अनुमति नै दिएको छैन, कहीँ चाहिँ यिनलाई व्यवस्थित गर्नका निम्ति, नियमन गर्नका निम्ति कानुन बनाएर त्यो भनेको छ। संविधानले त त्यसो भन्यो होला, तर यो विधेयकले प्रस्ट्याउनु पर्ने कानुन आउँदाखेरि यो विधेयकले त्यो कुरो गर्न खोजिया के भनेर प्रश्न पारेको छ? संविधानले जे भनेको छ, नियमन गर्नका निम्ति ऐन बनाउन सक्छ भनेको छ। त्यही अन्तर्गत विधेयक आयो, विधेयकमा पनि नियमित गर्नका निम्ति भनेर ल्याएको छ। यसले बन्द भन्ने शब्द छैन, बन्द गर्न पाइँदैन। विधेयकको परिच्छेद 14 र त्यसले गर्न लागेको प्रावधान र त्यसको अर्थ र अनर्थ भोलि कसरी दुरुपयोग हुनसक्छ त्यसमा म छलफल गर्नेछु। नेपाली काङ्ग्रेसका नेता सांसद बहादुर सिंह लामा, तपाईँ चाहिँ यो समितिको, यो विधेयक हेर्ने समितिको सदस्य र उपसमितिमा पनि हुनुहुन्छ क्यारे, तपाईँहरूले यो विधेयकमा चाहिँ जे ल्याउन खोजिया छ, यसले सामाजिक सञ्जाल फेसबुक र ट्विटरलाई बन्द गर्न लाग्यो भनेर उदुम मचाइदिएर सूचना प्रविधि मन्त्रीलाई थालखाउन बाधामा पार्नु हो भन्ने कुरो भइरहेछ नि, के रहेछ गरे? हेर्नुहोस्, के भन्दाखेरि सरकारले जुन विधेयक ल्याएको छ, जबसम्म सरकारलाई यो सूचनाको हक सम्बन्धीको चाहिँ अधिकारहरू हुन्छ, जो कि सरकारलाई पनि जब आफू सरकारमा पुगिसकेपछि के भन्दाखेरि कस्तो स्कुलिङ भन्दाखेरि यो विधेयक ल्याएर यो चाहिँ सबै नियमन गर्ने नाममा या बन्द गराउने सबै गराउने खोजिरहेको छ। बन्द गराउने नियमितको नाममा, तर नियमित त्यो के उहाँले भन्नुभयो, त्यो नियमितको नाममा चाहिँ बन्द गराउने हिसाबमा गइरहेको छ। हामीले चाहिँ स्वतन्त्रता के अरे यो चाहिँ स्वतन्त्रता हुनुपर्छ र हक अधिकार कतिसम्म राख्ने हाम्रो अधिकार हुनुपर्छ भन्ने मान्यता हो। त्यसले गर्दाखेरि सूचना त्यो विधेयकमा ल्याएको कुराहरू हामी हेर्दैछौँ, अब उपसमिति बनाइसकेको छ त्यसले हेर्दैछौँ र के कुराहरूमा ल्याउँछ विधेयक ल्याउन सक्छ। जब विधेयक जब सरकारलाई गाली गरिसकेपछि एउटा गीत गाउने बित्तिकै बन्द गराउन खोजिरहेको छ भनेपछि के अब के भने अब कताबाट गरिरहेको छ त्यो भनेपछि बुझिन्छ कि यो त्यहाँबाट चाहिँ के अरे सरकारको चाहिँ के अरे नियत के छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ कि अरू भन्नुभयो। यो विधेयक संविधान अनुसारै छ, सामाजिक सञ्जाललाई
नियमन गर्ने भन्याएर संविधानमा त्यस अन्तर्गत यसले नियमन गर्न खोज्या हो कि तपाईँको बुझाइमा सामाजिक सञ्जाललाई बन्दै गर्न खोज्या हो? होइन, के भन्दाखेरि नियमन गरेको नाममा, नियमन गराउने भन्ने नामबाट यसलाई करको के अरे ऊ गर्ने, पहिला त भने त चुनाव अगाडि त उहाँले चाहिँ यो होइन सबै ठाउँमा चाहिँ वाइफाई राख्छु, सबै ठाउँमा चाहिँ के सूचना प्रवाह हामी चाहिँ एकदम राम्रोसँग चाहिँ बनाउँछु र सबै चाहिँ त्यसमा लानु भनेर भन्नुभएको थियो। अहिले चाहिँ फेरि चाहिँ कहाँ कहाँ के संविधानको कुराहरू हेरेर अब चाहिँ तोडमोड गरेर अब यो एउटा एउटा त हुन्छ नि, एउटा एउटा कुरा ल्याएपछि अर्को दसवटा कुरा गर्न पाइन्छ। सत्तामा गएपछि गरेपछि बाहिर बस्ने र सत्तामा बसेको हाम्रो त्यो त फरक छैन। काङ्ग्रेस सत्ता जाँदा जति गाली गर्दाखेरि सहिरहनु सहनु पऱ्यो। त्यो तपाईँले के अरे जहिले पनि के भन्छ भने पत्रकारिता र अथवा त्यो के अरे सूचना हक चाहिँ के भन्दाखेरि जनतालाई नियत हुनुपर्छ। जनता चाहिँ सरकारको चाहिँ सरकार बाटो अन्त बाटो लाग्यो भने त्यसले सूचनाले चाहिँ देखाउँछ कि अब चाहिँ सरकार चाहिँ अन्ततिर हिँड्दैछ भन्ने कुरा हो। त्यसले गर्दाखेरि यसले नियमन गरेको नाममा अर्को गर्नु चाहिँ हुँदैन भन्ने हाम्रो मान्यता हो। ए ल, वरिष्ठ अधिवक्ता हुनुहुन्छ दिनेश त्रिपाठी। अब यहाँ सत्तारूढ दल नेकपाकै एकजना नेता पनि हुनुहुन्छ खेमलालजी, उहाँले भन्नुभयो यो विधेयक त संविधान अनुसारै छ, यसले सामाजिक सञ्जाललाई नियमन गर्न मात्रै खोज्या हो भन्नुहुन्छ। तपाईँले विधेयक हेर्नुभयो होला, अहिले दर्ता भएको छ होइन, अब समितिमा गएको छ यो संसदीय, मैले यो विधेयक मलाई के लाग्छ, मैले यो विधेयक ध्यानपूर्वक अध्ययन गरेको छु र यसबाट के देखिन्छ भने यसमा प्रयुक्त भएका जुन भाषाहरू छ र जुन किसिमका प्रावधानहरू यसमा राखिएको छ यसबाट के देखिन्छ भने सरकार एउटा सिस्टमेटिक ढङ्गले क्यालकुलेटेड ढङ्गले नागरिकका स्वतन्त्रताहरू र अधिकारहरू जो संविधान प्रदत्त हक र अधिकारहरू छन् त्यसलाई खुम्च्याउन खोजिरहेको छ, त्यसलाई श्रिङ्क गर्न खोजिरहेको छ। अहिले नेपालमा सरकारको कामकार अहिले गर्दाखेरि डेमोक्रेटिक स्पेस चाहिँ श्रिङ्क भएको छ र वास्तवमा यो फ्री स्पेस भन्नु या मिडियाको फ्रिडम भन्नु त्यो डेमोक्रेसीको त्यो हर्ट एन्ड सोल हो। फ्री स्पिच एउटा फाउन्डेसन हो जसमा डेमोक्रेसी अपरेट गर्छ। मलाई कारण दिनुहोस् त, यो विधेयकले तपाईँले भने जस्तो नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने प्रयास कहाँनिर, जस्तो यसमा एउटा के गरिएको छ भने संविधानले सञ्चारको हक भनेर प्रावधान राख्यो र हक र स्वतन्त्रतामा अलिकति फरक छ। स्वतन्त्रता भनेको सरकारको नेगेटिभ अब्लिगेसनको कुरा हुन्छ, हक भनेपछि सरकारको पोजिटिभ अब्लिगेसन, राज्यको पोजिटिभ अब्लिगेसनको कुरा हुन्छ। सरकारले फ्री स्पेचलाई या सञ्चारको हकलाई फेसिलिटेट गर्नको लागि सकारात्मक कदमहरू चाल्नुपर्ने ठाउँमा अघि मेरा परम मित्र खिमलाल देवकोटाजीले भन्नुभयो यो नियमनको नाममा यो प्रेस फ्रिडमलाई या सञ्चारको हकलाई डाइल्युट गर्न पाइँदैन। यहाँ के देखियो भने सरकारको कुनियत देखियो र डाइल्युट गर्ने मनसायले अगाडि बढेको देखियो। त्यति मात्र नभएर अहिले के गरियो भने अहिले हामी ग्लोबलाइज वर्ल्डमा छौँ, अहिले तपाईँको इन्टरनेटको वेभलाई तपाईँले नेसनको बर्डरले त्यसलाई रोक्न सक्नुहुन्न, हामी चाहिँ ग्लोबल भिलेज भइसकेको छ र अहिलेको एक्सप्लोजन अफ इन्फर्मेसन टेक्नोलोजी र अहिलेको यो सञ्चारको जगत हो र यसमा के गरियो भने नेपालमा आएर दर्ता गर्नुपर्ने कुराहरू राखियो, सोध्न खोजेको खिमलालजी के भन्दै हुनुहुन्थ्यो भने फेसबुक ट्विटर जस्ताले विज्ञापन गर्ने अनि सित्तैमा पैसा लाने उसले नेपाललाई कर तिर्नु नपर्ने, होइन त्यो बारेमा रेगुलेट गर्नलाई छुट्टै के भन्छु भने यो सूचना र टेक्नोलोजी सम्बन्धी एक्टमा त्यो कुरा राख्न मिल्दैन, त्यो राख्ने हो भने पनि त्यो इन्कम ट्याक्स एक्टमा राख्नुपर्छ या अरू सम्बन्धी एक्टमा राख्नुपर्छ, यसले यो राख्न मिल्दैन। यो चाहिँ के छ भने यसको परिभ्यू र यसको भन्दा बाहिरको कुरा हो। यो यसमा के राखियो भने जस्तो विद्युतीय सिग्नेचरका कुराहरू छन्, ट्रान्जेक्सनको कुराहरू छन्, त्यसमा ल्याएर फेरि के छ भने सामाजिक सञ्जालको कुरा राखिएको छ, त्यसमा ल्याएर चाहिँ के छ भने जस्तो गाली बेजती गरेको कुरा, गाली बेजती सम्बन्धी अलरेडी हामीसँग कानुनी व्यवस्था छ र त्यो व्यवस्था चाहिँ के छ भने अहिलेको क्रिमिनल कोडमा पनि छ र यसमा चाहिँ के छ भने यो डुप्लिकेसन र सबभन्दा डरलाग्दो कुरा के छ भने अहिले फ्री स्पिच नागरिकहरूले सामाजिक सञ्जालमा व्यक्त गरेको कुराले गर्दाखेरि आज उनीहरू 5 वर्षसम्म जेलमा पर्न सक्ने, कारागारको सजाय हुन सक्ने, 15,000 रुपियाँ जरिवाना हुन सक्ने, अभिव्यक्ति स्वतन्त्रता भनेको मनलाग्दीपन हो, होइन मनलाग्दीपन त होइन, तर के छ भने त्यसको जुन भाषा छ नि एकदमै भेग छ, कसैलाई होच्याउने अपमान गरे अर्थात् भ्रम फैलाउने, भोलि सरकारमा बसेका मान्छेहरूलाई को बारेमा तपाईँले क्रिटिकल एप्रोच राख्नुभयो, क्रिटिकल ओपिनियन राख्नुभयो भने भोलि के भन्नु यो त मेरो अपमान गर्ने विचार आयो, भ्रम सृजना गर्न खोजियो, मलाई चाहिँ के छ भने होच्याउन खोजियो। वास्तवमा के छ भने
अथोरिटी होल्डर्स हरू बने को जेले पनी पब्लिक तो डिसीजन का प्रति ओपन होने पर बने पर ये यो सरकार तेस्लाई तेस्लाई सब बंदा खतरनाक कुरा के गरियो बने एकदमै यसमा डिस्प्रोपोर्सनेट सजायको व्यवस्था गरियो पाँच वर्ष कैद भनेको त के छ नि यातना भनेको एउटा गम्भीरतम अपराध हो जघन्य अपराध हो त्यसमा पनि पाँच वर्ष कैद र एउटा चाहिँ के छ नि तपाईले एउटा कुनै फेसबुकमा कुनै विचार व्यक्त गर्नुभयो कुनै कार्टुन शेयर गर्नुभयो जस्ताको तस्तै पारित भयो भने फेसबुक ट्विटर इमो व्हाट्सएप लगायतका सामाजिक सञ्जालहरू र अनलाइन मिडिया पनि बन्द हुन्छन् बन्द गर्ने राज्यको कुनै छ र त्यसमा भनिएको छ कि दर्ता भएन भने बन्द गर्न सकिनेछ भन्ने क्लियर प्रावधान राखिएको छ त्यसकारण के छ नि यो एकदमै खतरनाक छ ल र यो एकदमै डर लाग्दो हो सत्तारूढ दलको नेता यस्तो खतरनाक डर लाग्दो यो ब्ल्याक ल हो ड्राकोनियन ल हो भन्छु म गर्न खोजे के हो तपाईहरुले यसको दुईटा पार्ट हो पहिलो कुरा त यो ऐन चाहिँ यो नयाँ होइन यो त विधेयकमै छ अहिले ठीक एन बनिसकेछ यो विधेयक पनि नयाँ होइन विद्युतीय कारोबार ऐनलाई प्रतिस्थापन गर्नका निम्ति आएको चीज हो यही प्रावधान विद्युतीय कारोबार ऐनमा पनि जस्ताको तस्तै थियो दफा 47 को यति धेरै दुरुपयोग गरिराखेको छ नि अहिले हैन भइराखेको छ नि नेताले आफ्नो पावर लगाएर यसमा नि बोलौं न एउटा त्यो दोस्रो चाहिँ के भने यो मेरा मित्र दिनेश जीले भने जस्तो स्वतन्त्रताको हक भनेर चाहिँ क देखि च सम्म हामीले संविधानमा राख्यौं तर यी कुनै पनि स्वतन्त्रताहरू अकाट्य होइनन् सबैको बन्देज लगाउन सकिन्छ सबैको प्रतिबन्धात्मक वाक्यांश राखियो संविधानले नै अनि संविधानले राखेको शब्द भन्दा एउटा पनि शब्द बढी त्यो विधेयकमा म देख्दिन त्यसो भावनाले शब्द परिच्छेद 14 पढ्नुभयो मैले पढेको छु के भन्या परिच्छेद 14 ले सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था गर्नेको दफा 91 सामाजिक सञ्जाल दर्ता र नियमनको उपदफा 1 मा सामाजिक सञ्जाल सञ्चालन गर्न चाहने व्यक्तिले एसएन बमोजिम विभागमा दर्ता गर्नुपर्ने छ भनेपछि मैले फेसबुक अकाउन्ट खोल्न पाए पर्यो भने पहिला विभागमा गएर दर्ता गर्नुपर्यो नियमन गर्ने भन्या के त अब भन्नु त्यसो हो भने मैले ड्राइभिङ लाइसेन्स नलिएकन म गाडी चलाउँछु भन्न मैले पाउने कि नपाउने फ्री मुभमेन्ट त मेरो अधिकार हो नि भन्न पाइन्छ ए यो त गाडीको लाइसेन्स लिएको अस्ति हो फेसबुक अकाउन्ट खोल्नु भनेको हो तपाईँले टेलिभिजन चलाइरहनु भएको छ म टेलिभिजन मेरो त अभिव्यक्ति स्वतन्त्रता हो म किन नचलाउने भन्न पाइन्छ पाइँदैन त्यस कारण यो फेसबुक ट्विटरहरू नयाँ इन्भेन्सन हुन् नयाँ इन्भेन्सन भएपछि तिनले त सबै चाहिँ मेन स्ट्रिम मिडियालाई रिप्लेस गरिसके अब तिनले कारोबार पनि गर्न थाले तिनले व्यापार पनि गर्न थाले विज्ञापन पनि गर्न थाले हो त्यो त कर सम्बन्धी विधेयकमा ल्याएर करको दायरामा पाराउ न त अनि करको दायरामा पार्नका निम्ति रजिस्टर्ड हुनु पर्यो कि परेन तपाईँ को भन्ने लामाजी यो रहेछ नि त कुरो ड्राइभिङ लाइसेन्स नभइकन गाडी चलाउँछु भन्न पाइन्छ भने जस्तै फेसबुक दर्ता नगरिकन फेसबुक चलाउन नपाइने भन्ने कुरो गर्नुभयो भन्दाखेरि ड्राइभिङ लाइसेन्सको एकातिर छ अब हाम्रो नेसनल आइडीको एकातिर छ हाम्रो नागरिकताको एकातिर छ यो भनेको र यो चाहिँ यो नियमनको यसमा मिल्दैन यसमा धेरै फरक छ यो के भन्दाखेरि ड्राइभिङ लाइसेन्स नहुने बित्तिकै चलाउन नपाउने र तपाईँले जसरी त्यो भन्नु त्यो यो यसले चाहिँ के भन्दा त्यो तुलना गर्न मिलेन त्यो चाहिँ के छ भन्दाखेरि वास्तविक रूपमा के छ भन्दाखेरि ऐन के विधेयक ल्याउँदाखेरि ऐनमा बाजिने कुरा ल्याउनु हुँदैन जुन एनएनमा भइरहेको छ नि त्यसलाई फेरि त्यो दोहोऱ्याएर तेह्राएर अब यो यसको चाहिँ नाममा त्यसरी ल्याउनु जब एनएन प्रशस्त छ नि सुन्नुहोस् जब एनमा प्रशस्त भएको चिजलाई फेरि संविधानमा छ भनेर ल्याइरहनु पर्ने जरुरत छैन विधेयक भनेको चाहिँ त म एउटा कुरा गर्छु विधेयक भनेको चाहिँ कस्तो चिज भन्दाखेरि सरकारलाई कुनै पनि डेभलपमेन्टको काम गर्नुको लागि ल्याउने विधेयक हो र कानुनमा नभएको एनमा नभएको चिजलाई ल्याउने हो एनमा नभएको तर यो चाहिँ धेरै जसो एनमै छ एनमै भएको चिजलाई विधेयकमा ल्याउनु पर्ने जरुरत छैन र नियत कस्तो छ भन्दाखेरि एन विधेयक विधेयक ल्याउनुको कारण चाहिँ एनलाई पनि ओझेलमा पारेर दोहोरो केही हिसाबले पहिला भएको जुन एनलाई चाहिँ प्रतिस्थापन गर्न आएको हो होइन यसले चाहिँ सामाजिक सञ्जाललाई केवल नियमन मात्रै गर्न खोज्यो भन्ने तर्क खिमलालजीको रह्यो तपाईँहरूको माग चाहिँ तपाईँ त संसदको विकास तथा प्रविधि समितिमा हुनुहुन्छ त्यसले उपसमिति गठन गरिरहेको छ क्यारे तपाईँहरूको विकास समिति बस्नै सकेन किनभने कोरमै पुगेन होइन त सांसदहरू आउनै आउँदो हुन्न त्यस कारण उपसमितिलाई दिएका छ क्यारे तपाईँहरूको माग चाहिँ के परिच्छेद 14 यो सामाजिक सञ्जाल सम्बन्धी व्यवस्था अहिले मैले पढेर सुनाएको छौँ यसको खारेजी हो हामीले चाहिँ के भन्दाखेरि ल्याएको विधेयक सरकारको नियत के हो पहिलो नम्बरमा कुरा नियत त भन्नुभयो सरकारको मान्छे उहाँले भनेकै आधिकारिक हो भने
अर्कै कुरा छ, आधिकारिक हो कि होइन त्यो पनि प्रश्न गर्नुपऱ्यो। तर भने आधिकारिक के छ भन्दाखेरि त्यो ल्याएको विधेयक ल्याएको त्यो विधेयकमा चाहिँ हामी चाहिँ के अरे विज्ञहरू राखेर हामी हेर्छौँ, त विज्ञहरू लेखेर ऐनमा चाहिँ बाजिएको खालको खालको छ र विभिन्न किसिमको चाहिँ के अरे बहाना गरेर ल्याएको छ, शब्दकोशको शब्द जालहरू गरेको छ भने त्यसलाई हामीले सामाजिक सञ्जाल सञ्जाल सञ्जालन गर्न चाहने व्यक्तिले दर्ता गर्नु पऱ्यो विभागमा, कुरो सकिहाल्यो। दर्ता गर्ने त ऐनमै छन् नि, दर्ता गर्न न दर्ता नगर्ने त्यो त्यो छ। त्रिपाठी उहाँले भन्नुभयो नि ड्राइभिङ लाइसेन्स के हो, नेपालमा करोडौँ मान्छेहरू अहिले फेसबुक चलाउने भइसके, ट्विटर चलाउने भइसके, इन्स्टाग्राम चलाउने भइसके, लिङ्कडिन चलाउने भइसके। अब नेपालको एडमिनिस्ट्रेटिभ क्यापासिटी छ त्यो करोडौँ मान्छेहरूको चाहिँ रजिस्टर्ड गर्ने र त्यसलाई मोनिटर गर्न सक्ने, त्यो त बनाउनु पऱ्यो नि। होइन बनाउनु होइन, यो संसारमा कहीँ पनि फेसबुक एकाउन्ट ट्विटर एकाउन्ट भनेर गभर्मेन्टमा दर्ता गर्ने चिज होइन, यो कन्सेप्चुअली इट इज ए रङ, त्यो सम्भव छैन। अर्को कुरा के छ भने याहुले या गुगलले या चाहिँ के हो भने यो फेसबुकले नेपालमा आएर दर्ता गर्ने कुरा भनेको त्यो पनि सम्भव छैन। र वास्तवमा के छ भने यो एउटा घुमाउरो तरिकाले इन्डिरेक्टली यो सटडाउन नै गर्न खोजेको हो नेपाललाई, एउटा क्लोज प्रावधान राखेर बन्द गर्न खोजिरहेछ। म एउटा तपाईँले के भन्छु भने एउटा डेमोक्रेसी भनेको यो फ्री ट्रेड अफ आइडियाज हो। आज सरकार सबैभन्दा बढी डराएको कोसँग छ भन्दाखेरि सोसल मिडियासँग, किनभने सोसल मिडियामा चाहिँ के छ भने त्यो नागरिक हरेक सामान्य नागरिकहरूको एउटा धेरै ठुलो टुल छ, त्यो उसले इमिडिएट आफ्नो रियाक्सन दिन सक्छ, इमिडिएट आफ्नो ओपिनियन दिन सक्छ। तपाईँको टेलिभिजनमा त सबै एउटा आम नागरिक, एउटा नुवाकोटको गाउँमा बस्ने नागरिक या रूपन्देहीको गाउँमा बस्ने नागरिक त यहाँ एक्सेस हुँदैन, उसको कान्तिपुरमा लेख छापिँदैन, तर आफ्नो फेसबुकमा आफ्नो ट्विटरमा उसले लेख्न सक्छ। र वास्तवमा के छ भने अहिले सरकार आलोचनादेखि डराएको छ र त्यो आलोचनादेखि डराएर अहिले चाहिँ के छ भने यसलाई सटडाउन नै गर्न खोजेको छ, यसलाई नियमन होइन यसलाई चाहिँ के छ भने बन्द नै गर्न खोजेको छ। त्यसको इम्प्लिकेसन के हुन्छ भने त्यो बन्द नै गर्न खोजेको हो। र एउटा कुरा के छ भने हेर्नुहोस्, नियमन र नियमनको अर्थ के हो भने नियमनको अर्थ के हो भने त्यसलाई फेसिलिटेट गर्ने हो, सहजीकरण गर्ने, सहजीकरण गर्ने। नियमनको अर्थ के छ भने त्यसलाई डाइल्युट गर्ने होइन। हेर्नुहोस्, संचारको हक या जुन फ्रिडम हो त्यो चाहिँ फन्डामेन्टल हो, त्यसलाई चाहिँ के छ भने जस्तो प्रतिबन्धात्मक वाक्यांशमा भन्छु, प्रतिबन्धात्मक वाक्यांशका कुराहरू जुन छन् त्यो के हो भने त्यसले फ्री स्पिचलाई या जुन मौलिक प्रावधानहरू हुन्छन् त्यो प्रावधानलाई फेसिलिटेट गर्नका लागि, त्यसलाई सहजी गर्नका लागि केही केही चाहिँ के छ भने संविधानले आधार तोकेको हुन्छ। तर के छ भने त्यसलाई टेकेर के छ भने त्यो हक र अधिकारलाई नै डाइल्युट गर्ने, त्यसलाई नै निम्ट्यान्न पार्ने चाहिँ त्यो गर्न पाइँदैन, त्यसको रिजनेबल प्रयोग हुनुपर्छ र त्यसको रिजनेबल के छ भने कोर्टले टेस्ट गर्न पाउनु। हिजोको चाहिँ तपाईँ हेर्नुहोस्, हिजोको विद्युतीय कारोबार ऐनको कत्रो दुरुपयोग भयो, आज कति मान्छे जेलमा 47 कार्टुन छापेको भरमा आज मान्छे सेयर गरेको भरमा चाहिँ के छ भने कारागारको सजाय भोग्यो। कुनै पनि लोकतन्त्रमा त्यो सम्भव छ? दुईतिहाई छ भनेर मन लाग्दै गर्ने, जनताको अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्ने कामहरू गर्ने तपाईँहरू गरेकै हो। म तिनवटा कुरा भन्छु, मेरो मित्र दिनेशजीले एकदम ठिक ठाउँमा ल्याउनु भयो। नियमन गर्ने भनेको संविधानमा भएको स्पिरिटलाई फेसिलिट गर्ने नै हो। ठिक, दर्ता गर्ने कुराका निम्ति अहिले चाहिँ दर्ता गर्नु नपर्ने हुँदाखेरि के बनेको छ भने, मेरो मित्र दिनेशजीको नाममा मैले ट्विटर एकाउन्ट खोलिदिन सक्छु अनि दिनेशजीले त्यो जिम्मा लिनुपर्ने स्थिति बन्छ। कम्तीमा दर्ता गर्ने तिथि बन्यो भने यो चिज हट छ, त्यसकारण नियमन गर्ने कुराले मेरो विचारमा फेसिलिटी सम्भव छ प्रशासनिक तरिकाबाट पनि भन्ने प्रश्न उठ्यो यहाँ। राज्य सम्भव छैन, राज्यले त हरेक कुरा सम्भव देख्छ, सम्भव बनाउनु पर्छ, क्यापासिटी बढाउनु पर्छ, एउटा यो विषय। दोस्रो विषय चाहिँ अब नियतको कुरा धेरै आयो। अब नियत त मैले त्यो विधेयकमा देख्दिनँ होइन, कि नियत भनेर यस्तो नियत हो भनेर आयो हुन्थ्यो, नियत देख्दिनँ। यहाँ कुरो के आयो भने असम्भव हुने खालको प्रावधान ल्याएर अन्तत सामाजिक सञ्जाललाई बन्द गर्ने नियत यो सरकारको हो भन्ने तर्क आयो। होइन, त्यस्तै नियत हो भने त्यो नियत त संसदले बुझ्छ होला नि। तपाईँले भने जस्तो अघि दुईटा अकाउन्ट छ नि, ठिक छ, दर्ता गरिसकेपछि नि खोल्न त सकिन्छ। होइन, उहाँको नाममा मैले खोल्न सक्दिनँ नि, अनि दर्ता गरिसकेपछि खोल्न त खुल्ने भयो नि त, खोल्न पाइयो दिनेशजीले, त्यो त सिस्टम बनाउनु पर्यो। ट्विटरले एउटै खालको नाम भएको दुईटा व्यक्तिको ट्विटर खुल्ने भयो, होइन, जेसुकै भए पनि मेरै नाममा मैले तिनवटा खोल्न पाउँछु भन्यो भने तिनवटा खोल्न दियोस् ट्विटर फेसबुकले, तर मेरो नामबाट तपाईँले खोल्न पाउनु भएन,
यो चीज त के हो कसरी रोकिन्छ हो दर्ता गर्ने ठाउँ गएपछि त मेरो नामबाट त गरे पनि कसरी रोकिन्छ के खुल्न त पाउँछ हैन यो सिस्टम ट्विटरमा भर पर्ने हो फेसबुकमा हैन ट्विटरमा हैन मेरो नामबाट तपाई दर्ता गर्न जानु भयो भने त दर्ता गर्ने अधिकारीले तपाई खिमलाल देवकोटा होइन भन्छ नि त भने एउटा यो चेक हुन्छ दोस्रो अब नियतको प्रश्न अब म नियतमा म जान्दिन यदि साच्चै त्यो नियत राखेर सरकारले ल्याएको हो भने म त्यसमा म पनि सहमत छैन तपाईले सत्ता गर्ने भनिरहँदा नि अनि दोस्रो कुरा सामाजिक सञ्जालको बेसिक कुरै नबुझेको थियो भने के बेसी सुन्नु ट्विटरमा अकाउन्ट खोल्नको लागि नेपाल एकैछिन नेपाल सरकारमा दर्ता भए पनि ट्विटर अकाउन्टमा गएर खिमलाल देवकोटाको जसले खोल्न सक्छ भने यो त उनीहरुको सिस्टमको अवसर हो यहाँ दर्ता भयो नि खुल्छ भने अरुको अमेरिकाबाट खोल्न सक्छ नि यही चीजको दुरुपयोग भयो यसले रोक्न सक्दैन भने क्या यो सुन्नु न सामाजिक सञ्जालको न्यूनतम अवधारणा नबुझेर ल्याए हो के त मैले भने जस्तो नेपाल सरकारमा दर्ता गरे उनीहरूको लागि खिमलाल देवकोटा भन्ने मान्छेको फेसबुक अकाउन्ट दर्ता भए पनि खिमलाल देवकोटा भन्ने फेसबुकले अर्को खोल्न दिन्छ के होइन कसरी रोकिन्छ नेपालमा ठिक छ तर त्यो खोल्नका निम्ति मै जानु पर्यो नि तपाईँ दर्ता गर्ने अधिकारी तपाईँको नभए पनि फेसबुकले खोल्न दिन्छ के नेपालमा दर्ता भएको छैन भनेर फेसबुकले क्रस चेक गरेर अनि पब्लिस गर्ने कि नगर्ने भन्ने प्रावधान उसँग छँदै छैन त्यही त नक्कली भयो त त्यो नक्कली त अब खारेज गर्न कसरी रोक्ने त फेसबुकले ल जुकरबर्गलाई बोलाएर हेर्नुहोस् न तपाईँको संसदमा उसको कुरा होइन मेरो नामबाट दस्तरी मान्छेले एकाउन्ट खोलेका रहेछन् भने ती एकाउन्ट बन्द गरिदिन सक्ने भयो सरकारले बन्द गर्न सक्ने भयो एउटा म अब यसमा धेरै म डिबेट गर्दिनँ दोस्रो कुरा तपाईँले यहाँ बोलाउँदै गर्दाखेरि मैले हेरेँ अमेरिकामा के गरिरहेको रहेछ भने यी चिजहरूलाई नियमित गर्नका निम्ति कम्युनिकेसन अथोरिटीले अर्डर जारी गरिरहेको छ फ्रान्समा के गरिरहेको छ भन्दा गुगल सर्च इन्जिन छ नि गुगलले सर्च गरेको मैले आज सर्च गरेँ भने मैले के सर्च गरेँ भन्ने कुराको रेकर्ड अभिलेख राख्ने गुगलले बन्दोबस्त गरिरहेको छ फ्रान्सले के भनेछ भने त्यो रेकर्ड खबरदार मेरो सेक्रेसी चाहिँ खतम हुन्छ फ्रान्सभित्र तैँले त्यो रेकर्ड चाहिँ राख्न पाउँदैनस् भनिरहेको छ रेकर्ड त हाम्रो बसिहाल्छ नि तपाईँ कुनै पनि बसिहाल्छ होइन नबसा भनेपछि त्यसको सिस्टमबाट आउट गर्न सकिन्छ हो यही चिज नियमित गर्नका निम्ति यो विधेयक ल्याएको हो योदेखि बाहेक नियत आफूले गुगलमा सर्च गरेको कुरो त अरूलाई थाहा नदिने खालको स्वतन्त्रता रहेछ अनि तपाईँहरू यहाँ चाहिँ नियमनको उसमा होइन तपाईँले उल्टो बुझ्नुभयो त्यहाँको फ्रान्सको राज्यले यो गुगल सर्च गरेको हिस्ट्री तिम्रो गुगलमा राख्न पाउँदैनौ भनेर रोकिया रहेछ क्या प्रतिबन्ध लगाएको रहेछ अमेरिकाको कम्युनिकेसन अथोरिटीले यसो गर्न पाइँदैन भनेर प्रतिबन्ध लगाएको रहेछ क्या यहाँ त प्रतिबन्ध त लगाएको छैन नि यहाँ त खालि सिम्पली के भन्यो भने नियमित गुगल सर्च गरेको कुनै व्यक्तिले तपाईँले के गुगल सर्च गर्नुभयो होइन त त्यो कुरो अरूलाई थाहा दिनु भएन होइन हो राज्यले के भन्यो भने व्यक्तिको त्यो कुरो थाहा पाउनु पर्यो हाम्रो सेक्रेसीको कुरा हो तिमीलाई सूचना जान्छ त्यस कारण तिम्रो सिस्टमबाट यो चाहिँ बन्द गर भन्यो त्यसो ल यहाँ त कम्तीमा त्यति त भनेको छैन तेस्रो कुरा चाहिँ अन्तिममा म के भने नियत त्यसरी राखेर आएको हो सरकारले भन्ने कुरा संसदले पत्ता लगायो संसदले पुष्टि गर्यो भने होइन त्यही नियत हो त्यही नियत पुष्टि भयो त्यहाँ प्रतिपक्ष पनि त छ नि आकाश झन् चुलिया छ त्यो नियत प्रतिपक्षले पुष्टि राम्रोसँग थाहा छ नेपाली काङ्ग्रेस जस्तो निरीह प्रतिपक्ष छ र पो तपाईँहरूको दम्बको पहाड सगरमाथा भन्दा माथि छ कसरी हुन्छ नेपाली तर्फबाट होइन जिद्दी छ बढी ल लामाजी रहेछ नि त यस्तो कुरो खिमलालजीले भनिरहनु भएको छ अनि तपाईँहरू यो के जिद्दी के छ भन्दाखेरि अब प्रतिपक्ष नेपाली काङ्ग्रेस छ नेपाली काङ्ग्रेस जहिले पनि पोजिटिभ हिसाबले पोजिटिभ हिसाबले हेर्छ सदन पनि छ सबै ठाउँमा चाहिँ हामीले पहिला सरकारलाई काम गर्न दिन्छौँ पहिला सुरुमा त सुरुमै अठ्याउन जनताको अभिमत ल्याइसकेपछि हामीले त्यसलाई स्वीकार्छौँ उहाँहरूले जसरी जनताको अभिमत ल्याए हामी हारे होइन हामी जनताले गरेको उहाँहरूले गरेको सरकारलाई हामीले पहिला हेर्छौँ प्रतिपक्ष कहाँ छ भन्ने कुरा होइन प्रतिपक्ष चाहिँ के छ भन्दाखेरि हामीले पहिले त सरकारलाई त एजेन्सीमा हेर्नु पर्यो एकैचोटि रेलिङ भाँच्ने अब त्यो पक्ष र प्रतिपक्ष मिलेर पनि गर्न पाइँदैन यहाँ भनिएको छ सामाजिक सञ्जाल सम्बन्धी व्यवस्थाको दुईमा म पढेर सुनाउँछु यो एन प्रारम्भ हुनु अघि सञ्चालनमा रहेका सामाजिक सञ्जाल तोकिएको समयभित्र विभागमा दर्ता हुनुपर्ने छ भनेपछि अमेरिकामा बस्ने एउटा नेपाली साथीले नेपालसँग कनेक्ट गर्ने सामाजिक सञ्जाल अब कहाँ दर्ता गराउने
कि नेपालमा नचल्ने हुन्छ त्यो खिमलाल देवकोटा अमेरिकामा बस्नुहुन्छ नेपालका साथीहरूसँग कनेक्ट हुन्छ भने त्यो कहाँ दर्ता गर्ने खिमलालजी उहाँले जहाँ दर्ता गर्न रजिस्ट्रेसनको इन्डिभिजुअल एकाउन्टहरू रजिस्ट्रेसन गर्ने भन्ने सम्भव छैन त्यो हुँदा पनि हुँदैन र दर्ता गर्ने ऐन आयो नि पहिला त थिएन नि अनलाइन दर्ता गर्नको लागि सुन्नुस् न एउटा पहिला कम्पनी दर्ता गर्नुपर्छ थिएन पहिला ट्याक्सको दायरामा आउनु पर्छ पहिला थिएन अनलाइन मिडिया चलाउनु पर्ने हैन पहिला थिएन पछि आयो अनलाइनर धेरै आएपछि अराजक भएपछि त्यसैलाई हो अनि फेसबुक पनि त्यही हो चीज एउटा कुरा पहिलो कुरा त के हो भने अनलाइन मिडिया भनेको मिडिया हो त्यसको डोमेन रजिस्टर्ड गर्नुपर्ने हुन्छ र त्यसको सूचना विभागमा दर्ता गर्नुपर्ने हुन्छ त्यो एउटा कुरा हो किन फुल फ्लेज मिडिया हो जसरी प्रिन्ट मिडिया छ इलेक्ट्रोनिक मिडिया छ त्यसै गरी अनलाइन मिडिया छ तर फेसबुक भनेको त्यो सोसल मिडिया हो त्यो भनेको चाहिँ के छ भने त्यसलाई फेसबुकले नै मान्दैन फेसबुकले नेपाल गभर्मेन्टले भनेर ल अब खिमलाल देवकोटाको नाममा यो एकाउन्ट दर्ता भइसकेको छ अर्को एलाउ नगर्नु भनेर त्यो त्यो मान्दैन फेसबुकले नै त्यो मान्नेवाला छैन र अर्को कुरा के छ नेपालबाट दर्ता गर्नु भनेको ठिक छ नेपालीहरू नेपाली डायस्पोरा त संसारभरि छ नि अनि त्यहाँकोलाई रेगुलेट गर्न सक्छ त्यहाँबाट एकाउन्ट खोल्न सक्दैन जहाँबाट पनि एकाउन्ट खोल्न सक्छ र एकाउन्ट खोलिसकेपछि तपाईँको त्यो अपरेट हुन्छ त्यो त्यसलाई चाहिँ के छ भने नेपाल रोक दिनु भनेको चाहिँ के छ भने अब नेपाललाई अब नर्थ कोरिया नै बनाउनु खोजे हो भने म केही भन्दिनँ तर अहिलेको ग्लोबलाइज वर्ल्डमा हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी एउटा कम्युनिकेसनको वर्ल्डमा छौँ हामी चाहिँ एउटा कम्युनिकेसनको टेक्नोलोजीको विस्फोट भएको छ र सोसल मिडियालाई एकदमै यो पावरफुल टुल हो यो नागरिक मिडिया हो यो चाहिँ के छ भने सिभिक मिडिया हो र यसलाई रोक्नु भनेको त्यो चाहिँ मुलुकलाई एउटा तानाशाहीको बाटोमा लैजान्छु म एउटा कुरा के भन्छु भने अहिले सरकारको नियतको कुरा म के भन्छु भने अहिले दुई तिहाई बहुमतै भए पनि प्रधानमन्त्री केपी ओलीजीले आफूलाई श्रीपान महाराधिराज भनेर डिक्लेयर गर्न सक्दैनन् दुई तिहाई नै भए पनि त्यो संविधान संशोधन गरेर आफूलाई महाराधिराज चाहिँ चाहिँ घोषित गर्यो भने जनताले हिसाब किताब गर्ला तर के छ भने यहाँ म के र सैनिक कु भने भयो भने पनि त्यो तिन महिनाभन्दा बढी टिक्दैन तर नेपालको अवस्था अहिले के छ भने संविधान यही रहने सब्सट्यान्समा यो आवरणमा तर के छ भने यो सैनिक तानास कु पनि नहुने तर संविधानका सबै स्वतन्त्रता र अधिकारहरू समाप्त गरिदिने अहिलेको ट्रेन्ड के छ भने सिरिज अफ लजहरू त्यस्तो आएको छ त्यो सिरिज अफ लज त्यसमा सबै के छ भने डेमोक्रेटिक स्पेसलाई क्यालकुलेटेड ढङ्गले खुम्च्याउँदै जाने समाप्त गर्दै जाने त्यो भनेको के हो भने त्यो भनेको के छ भने एउटा अनौपचारिक रूपमा नेपाललाई एउटा अधिनायकवादी एउटा क्लोज सोसाइटीमा लैजाने र हेर्दाखेरि कु भएको छैन सैनिक आएको छैन लोकतान्त्रिक जामा पहिराउने सामाजिक फाँसीबाट ल्याउने हिजोको पूर्व मण्डले भनेर आफैले गाली गर्नु भएको आफू लाल मण्डले भइसक्यो थाहा नपाउने यही हो नि भिजिलान्टेइजम भनेको त्यही हो भिजिलान्टे कल्चर तपाईँहरू नयाँ भिजिलान्टे होइन वास्तवमा के छ भने यसले के छ मैले जनताले भन्न थाले पूर्व मण्डले भन्छ कसैलाई कसैलाई लाल मण्डले भन्न थाले भाग यो भने म के कुरा गर्न चाहन्छु भने यो विधेयक अहिले समितिमा गएको छ यदि यो विधेयक फाँसीवाद लागू गर्ने तहको थियो भने संसदको प्रक्रिया के हुन्छ संसदमा दर्ता हुने बित्तिकै विरोधको सूचना दर्ता गर्नुपर्छ सैद्धान्तिक संशोधन त पछिल्लो कुरा हो तपाईँले कुरा नबुझिकन फेरि संशोधन आएको छ नि त होइन संशोधन त पछिल्लो चरणको कुरा हो विरोध गरेको छ नि विरोधको सूचना दर्ता गर्नु भएन नभएपछि सैद्धान्तिक रूपमा यो विधेयकमा मेरो विरोध छैन भन्या हो सिङ्गो संसदले सर्वसम्मतिले टेबल गर्न अनुमति दियो सर्वसम्मतिले टेबल गर्न अनुमति दिइसकेपछि अब दफावार केही कुरामा चाहिँ संशोधन गर्ने कुरा बाहेक
सैद्धान्तिक रूपमा यो गलत छ भन्न पाइने हैन सबै सैद्धान्तिक रूपमा भन्न पाइने परीक्षा चौरा कुरा के छ नि सत्ता पक्ष र प्रतिपक्ष को यो फ्रीडम नागरिकको फ्रीडम भनेको सत्ता पक्ष र प्रतिपक्षको मात्र बिजनेस होइन हामी नागरिकहरुको बिजनेस हाम्रो हाम्रो अधिकारको कुरा हो सबै दुईटै पक्ष मिलेर संसदको प्राविधिक कुरा छोडियो प्राविधिक कुरै होइन प्राविधिक कुरै हो हैन संसद मिलेर पनि जनताको विरोधी विधेयक कानुन आज आले नेकपाले माले र माओवादी मर्ज भयो हैन हैन अनि संसद जस्टिसको इस्यु छ त्यसले निम्त्याउन पार्लियामेन्ट छ संसदले सर्वसम्मतिले यो विधेयक सैद्धान्तिक रूपमा गलत छैन भनेर पास गर्यो फेरि भन्दछु संसदले भने पनि जनता विरोधी खालको ऐन कानून ल्याउन यो विकारको कुरा हो त्यो संसदले संसदले हामी कुरा गर्दाखेरि विरोध गर्न नसके चाहिँ किन त्यो विरोध किन नगर्नु विरोध गरेको अब विरोधले सूचना विरोधको सूचना संसदमा यो विधेयकको विरोधमा संसदभित्र प्रवेश गर्न नसक्ने समितिमा कसरी जान्छ त्यो गरेर विरोधको सूचना संसद प्रवेश गर्न नदिन सकिन्छ प्रवेश गर्न कहाँ नदिन त प्रवेश गर्नले के पहिले विरोध गर्ने बित्तिकै तुल विधेयकमा विरोध होइन यसको परिच्छेद 14 ले प्रावधानको खारेजीको माग प्रतिपक्षले गरेको छैन यहाँ जसरी सैद्धान्तिक रूपमा असहमति हो भने त्यो सडकमा बोलेर होइन संसदको सदनमा बोलेर सदनको रेकर्ड हेरे पनि थाहा हुन्छ सूचना दर्ता गर्नु पर्यो त्यसमा भोटिङ गर्न पर्यो त्यो अस्वीकार गर्नु पर्यो भोटिङ सबै दुईटै छ एकछिन म एउटा कुरा के भन्छु भने अहिले कन्स्टिट्युसनली स्पिकिङ हाम्रो चाहिँ बाई केन्द्रल लेजिस्लेसन छ दुईटा चाहिँ सदनहरू छन् तर म के भन्छु भने अर्को थर्ड चेम्बर छ त्यो के भने 3.25 करोड नेपाली जनताको खालि के अरे दुईटा हाउसले मिले सत्ता पक्ष प्रतिपक्ष मिले दुईटै हाउसले पास गरे हामी 3.25 करोड नेपाली जनता जो थर्ड चेम्बरमा छौँ दुईटाको राइट हामीसँग छ र हामीले सडकमा बोल्न पाउनुपर्छ र वास्तवमा के छ भने जनविरोधी कानुनहरू ब्ल्याक लजहरू त्यही समाप्त गर्ने कानुन चाहिँ पास गर्ने हेर्नुहोस् कन्स्टिट्युसनल डेमोक्रेसी भनेको लिमिटेड गभर्मेन्ट हो पार्लियामेन्टको पावर पनि लिमिटेड छ कन्स्टिट्युसनद्वारा लिमिट छ संविधानको विरोधमा गएर संविधानको एगेन्स्टमा गएर जनताको फ्रिडमलाई खोस्ने गरी यो विधेयकमा यति भयङ्कर खोस्ने गरी कुनै कानुन बनाउने अधिकार छैन पुगेन ढङ्ग पुगेन यो पार्लियामेन्टले चाहिँ पर्छ यो पार्लियामेन्टले जनताको अधिकार खोस्ने गरी कानुन बनाउन सक्छ ढङ्ग पुगेन भने पनि यहाँ अधिनायकवादी र नालायकवादीहरू मिलेर जनता विरोधी कानुन ल्याउन मिल्दैन एक्ज्याक्टली ल्याउन मिल्दैन एक्ज्याक्टली अधिनायकवादीहरू र कोटको नालायकवादी हो नालायक हो नि काङ्ग्रेस त के बोल्न सके प्रतिपक्ष कमजोर होला प्रतिपक्षले कम्प्रोमाइज गर्दा नागरिक अधिकार हामी सार्वभौम सत्ता संसदकै सबै कुरा होइन है सार्वभौम सत्ता जनतामा निहित छ संसदमा पनि विरोध पनि गरेछ भोटाले भोटाले धेरै समय भयो नि त दन्ती गर्न थाल्नु भयो नि तपाईहरूले भोटाले अस्ति नै प्रतिवर्ष सुरु गर्नु प्रत्यावनको मन्द भयो छैन अनि मन लाग्दै गर्न मिल्छ मन लाग्दै कहाँ गरेछ के तपाईले भन्छु दुईटै बहुमत छ भन्दैमा के बारी मताधिकार संविधानबाट खारेज हुन सक्छ हैन यति चीज गर्नु स्वतन्त्र न्यायपालिका खारेज हुन सक्छ र वास्तवमा के छ नि नागरिक विरोध किन नागरिकको बेसिक फ्रीडम माथि एउटा प्रायोग गरेको छ आक्रमण गरेको छ यो त प्राविधिक कुरा संविधान कानून प्राविधिक कुरा हुन्छ भने देखि त मेरो भन्नु केही पनि छैन हैन प्राविधिक त्रुटि भयो भन्दैमा जनताको विरोध हुने जनताको अभिव्यक्ति स्वतन्त्रतामा कुण्ठित गर्ने खालको कानून ल्याउन मिल्छ कि यति गरी चाहिँ व्यवहार गर्न मिल्छ प्राविधिक त्रुटि भयो भन्न पाइन्छ ल के गरे होला प्राविधिक त्रुटि छैन यसरी प्राविधिक त्रुटि भन्दा पनि उहाँहरूले के भन्दाखेरि उहाँहरूले कुराको के अरे एउटा शब्दकोशको शब्द जाल हाउसले कुनै पनि विधेयक चाहिँ रिजेक्ट गर्न सक्छ यो विधेयक जस्ता पनि डराएर त यो बन्द गर्ने कुरा कहाँ गरे गर्छ होइन उसले चाहिँ 18 के अरे सरकार अन्त दिशा दिँदा लाग्ला सबै कुरा लाग्ला भनेर यसलाई चाहिँ डर लागेर सबभन्दा अरू डर छैन सबभन्दा प्रतिपक्ष चाहिँ किनभने कमजोर भयो भनेर उहाँहरूले भने कमजोर त अब किनभने अब हामी चाहिँ के अरे बहुमतको रूपमा छैन नभएपछि कमजोरै भयो त्यसले गर्दाखेरि त कमजोर त अलिक कमजोर देखिन्छ तर वास्तवमा चाहिँ हामीले कमजोर कसरी
सपाट प्रश्न के सोधे यो विधेयक जस्तै लाइन आयो भने मलाई सामाजिक सञ्जाल बन्दै हुन्छ त्यो त बन्द भइहाल्छ नियम अनुसारमा बन्द गरिहाल्छ हैन बन्द नै गर्ने नियत छ बन्द हुन्छ सरकार यो विधेयक जस्तै जस्तै आयो नि छ दर्ता गरिन भने बन्द हुनेछ भनेछ हैन संशोधन गर्ने अहिले नेपाली कांग्रेसका सांसदहरू छन् संशोधन प्रस्ताव दर्ता गर्ने द्वितीयै नेपाल कम्युनिस्ट पार्टीसँग छ यो विधेयक जस्तै आयो भने पर्याप्त बहुमत छ उहाँले हैन भन्दिनुस् रिजेक्ट गर्नु होला यो विधेयक जस्ताको त्यस्तै आयो भने सामाजिक सञ्जालहरू फेसबुक ट्विटर इमो भाइबर व्हाट्सएप लगायतका स्काइप लगायतका सामाजिक सञ्जाल बन्द हुन्छ तर एउटा कुरा के छ नि एउटा कुरा भन्छु सरकारले कानुनी रूपमा बन्द गर्न खोजे पनि सरकारको औकात भन्दा बाहिरको कुरा छ नेपाली समाजले फ्रिडम एक्सरसाइज गरिसकेको छ उहाँहरूले चाहिँ के छ नि त्यो दिवा सप्न नदेखे हुन्छ भोलि चाहिँ के छ नि यहाँ ग्यारेन्टको तानाशाहीको पनि तिन महिनाभन्दा बढी टिकेन त्यस कारण के छ नि अहिले उहाँहरूको तर दिनेशजी सुन्नुहोस् न फेसबुक कम्पनीले नेपालबाट करिब वार्षिक 12 अर्ब भन्दा बढी रुपियाँ ट्याक्सको नेटमा ल्याउँ त्यसमा मेरो भनाइ छैन ट्याक्स उठाउँ यसो गर्न पर्यो त्यसो भए कसरी फेसबुक चलाउँछ भने पैसा तर इन्डिभिजुअल हैन सोचा तिर्नु पर्ने हुने सम्भावना रहने भोलि इन्डिभिजुअल अकाउन्टलाई चाहिँ दर्ता गर्न पनि मिल्दैन त्यसलाई बन्द गर्न पनि मिल्दैन र त्यसको नियमन भनेको त्यसको आफ्नै फेसबुकको जुन टर्म एन्ड कन्डिसन छ त्यही अनुसार चल्छ त्यो नेपाल गभर्मेन्टले त्यसलाई कन्ट्रोल गर्न सक्दैन होइन त्यो लाटोले पनि बुझ्ने कुरा सरकारले बन्द गर्न चाहेको भए सामाजिक सञ्जाल बन्द गर्ने ऐन भनेर ल्याउँथ्यो नि होइन त्यसो ल्याउँदा त विरोध हुन्थ्यो त्यस कारण घुमाइ बन्द गर्ने नियत हो सरकारको भनेको यसमा यो यस्तो खालको प्रावधानहरू भनेको यससँग सम्बन्धित विषय नै होइन यो छुट्टै प्रावधान छुट्टै ऐनहरू हुनु दुईटा कुरा गरौँ मिल्दैन भने संसदले यसलाई अस्वीकार गर्ला त्यो आफ्नो ठाउँमा छँदैछ दोस्रो कुरा चाहिँ यदि मिल्दैन थियो भने सैद्धान्तिक असहमति किन नजनाएको भन्ने मात्रै मेरो असहमति त जनाएको छ सरकारले प्रस्तुत गर्नु नै सरकारको चाहिँ के छ नि ब्लन्डर हो यो अरू त्यति धेरै महत्त्वपूर्ण विषयहरू नेपाली जनताका छन् होइन तपाईँहरू फेसबुक र ट्विटर बन्द गराउनको लागि यदि धेरै उन्नत किन भए होइन यो संविधान कार्यान्वयन गर्न अहिले के भइराखेको छ फेसबुक चलेर अहिले के भइराखेको छ साइबर अपराधलाई नियन्त्रण गर्न राम्रै खालको कानुन ल्याउँ त्यो भइहाल्छ होइन कुरा नबुझे जस्तो गर्नुभयो पत्रकार हुनुहुन्छ कुरा नबुझे त म कसरी भनौँ यो संविधान बमोजिमको कानुन बनाएन भने त प्रतिपक्षीले नि भन्छ नि कानुन बनाउन पनि सकेन भनेर संविधान बमोजिम बनाउनका निम्ति सरकारले बुझे जस्तै कुरो बुझे भने कुरो बुझ्या हुने आलोचनात्मक क्षेत्र प्रश्न राख्यो भने कुनै बुझ्या नहुने के यही हो नि प्रश्न बुझेर एकदम बुझेर राख्यो नियत के हो भन्ने प्रश्न बुझेरै आएको हो नियत त तपाईँको दिमागमा होला कागजमा देखाउनुहोस् चाहने व्यक्तिले नियमन गर्ने भने संविधान किन भने नयाँ सामाजिक सञ्जाल आफै सरकारले बनाइदियोस् न त नियमन किन भने सामाजिक सञ्जाल सरकारले पहिला नियमनको पाइँदैन पाइँदैन मलाई पनि थाहा छ नियमन गर्ने यसको टेक्निकल आस्पेक्टलाई पनि के बुझ्नु पर्यो भने पहिलो कुरा त तपाईँले इन्डिभिजुअल एकाउन्ट दर्ता गरेर त्यो दर्ता हुँदैन र सरकारले ल यो खोल भनेर मात्रै खोलिँदैन र त्यसपछि के छ भने तपाईँले अन्तमा त्यसपछि पनि के छ खिमलालजी त्यसो यो विधेयकलाई जस्ता त्यस्तै पारित गर्नुपर्छ कि संशोधनको आवश्यकता छ त्यो त संसदले जान्दछ ल सरकारले यहाँ वरिष्ठ अधिवक्ताको रूपमा भन्नुहोस् संसदले ल्याएको छ ल संसदले के गर्नुपर्छ विधेयकलाई संसदले के ल्यायो अब समितिमा आएको छ समितिमा हामीले आपत्तिजनक पनि गराएको छ हामीले चाहिँ एउटा चाहिँ विज्ञहरू ल्याएर यो विषयमा छानबिन गर्नुपर्छ भन्ने कुरा छ हामीले उपसमिति बनाइसकेको छ उपसमिति बनाएर पनि हामी छानबिन गर्छौँ र चाहिँ यो छिटोभन्दा छिटो ल्याउँ समितिले गरेको निर्णय गर्छ नि हामीले चाहिँ के उपसमितिले दिने विधेयक जस्ता त्यति आउनु आवश्यक छैन त्यसो भने खारेज हुनुपर्छ विधेयक हो त्यो हुनुपर्छ त्यो जनताको हितमा र संवैधानिक स्वतन्त्रताको हितमा यो विधेयक इमिडिएट चाहिँ विड्र गर्नुपर्दछ र वास्तवमा के छ नि यो दिवा स्वप्न यो सरकारले नदेखे हुन्छ विधेयकलाई रूपान्तरण गर्नु अगाडि जिद्दी होइन तर्क बढी गर्नु पर्यो वाद विवाद र आलोचनात्मक दृष्टिकोणबाट हेर्न पर्यो अहिलेलाई मात्र होइन दीर्घकालीन रूपमा बन्यो प्राविधिक पक्षलाई पनि बुझ्नु जस्तो विज्ञ व्यक्तित्वले यसमा ध्यान दिनु होला हाम्रो शुभेच्छा छ समय दिनुभयो धेरै धेरै धन्यवाद
धन्यवाद दर्शकवृन्द. आज हामीले छलफल गर्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता वरिष्ठ अधिवक्ता खिमलाल देवकोटा, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता सांसद बहादुर सिंह लामा र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग. आजको कार्यक्रमको समय सकिएको छ. कार्यक्रमबाट म सुशील पाण्डेलाई बिदा दिनुहोस्. यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर. हस्त, नमस्कार.